शास्त्रीहरूमध्ये एकजनाए र तिनीहरूलाई आपसमा विवाद गरिरहेका सुने। येशूले मानिसहरूलाई ठीक जवाफ दिनु भएको देखेर तिनले उहाँलाई सोधे, सबै आज्ञाहरूमा मुख्य चाहिँ कुन हो? येशूले जवाफ दिनु भयो, सबैभन्दा मुख्य चाहिँ हो, हे इस्राएल सुन, परम प्रभु हाम्रा परमेश्वर एउटै परम प्रभु हुनुहुन्छ। तैले परम प्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा पारले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। दोस्रो चाहियो तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन। तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यो भन्दा ठुलो आज्ञा अर्को छैन।